षड्यन्त्र जालझेल घेराबन्दी कुनै पनि शासकले आफू सकिनु अगाडि देखाउने सङ्केत हो यो। यो शुभ सङ्केतलाई राष्ट्रमा स्वागत गर्दछ। सत्ता पक्षले प्रतिपक्षको नेता यो कार्यक्रममा आएर बोल्न आउने भन्ने कहाँ हुन्छ होला? यो दुनियाँको कुन चाहिँ लोकतन्त्रमा हुन्छ होला? थक्क परेको छु। अनि पीडितलाई न्याय दे भन्दै चौथो दलको प्रतिपक्षको दलको नेताको कार्यक्रममा मान्छे ब्यानर लिएर आउँछ, यो कस्तो अविश्वास हो सरकारप्रति? हाम्रो लडाइँ कुनै दलको भातृ सङ्गठनसँग होइन, हाम्रो लडाइँ कुनै दलका समर्थक कार्यकर्ताहरूसँग होइन, हाम्रो लडाइँ कुनै दलका नेताहरूसँग होइन, हाम्रो लडाइँ नेपाली जनताले भोग्नु परेको दुःख पीडा र व्यथितिका विरुद्ध हो। त्यस कारणले हामीलाई कोही प्रति पूर्वै पनि पूर्वाग्रह छैन। हामी विरुद्ध जति धेरै नाराबाजी लाग्छन् त्यति धेरै नागरिकले हामीबाट अपेक्षा गरेको मैले महसुस गर्छु। हामीले चिनेका छौँ मास्कभित्र रहेको अनुहार, हामीले स्पष्ट देखिसकेका छौँ हाई क्वालिटीमा। त्यो मास्कले अनुहार छोप्नु पर्दैन, हामी जस्तो छाती खडा गरेर अब खडा हुनुहोस् अनुहार लुकाउनु पर्दैन। अनुहारमा कालो मास्क त्यसले लगाउँछ जसको मनमा कालो छ। हाम्रो मनमा कालो छैन, हामी वरपर ढुङ्गा नभएका होइनन्, भत्काउनलाई हाम्रा वरपर रेलिङ नभएका होइनन्। मुर्दाबाद र जिन्दाबादको घाँटी सुक्ने गरी कराउने आवाज हामीसँग नभएको होइन, तर त्यसले नेपाली जनताको जीवनमा परिवर्तन ल्याएन। जुन प्रयास तपाईँ आज गरिरहनु भएको छ त्यसले कहीँ पनि ल्याउँदैन। हामीले पछिल्लो समय प्राप्त गरेको जनमतबाट तपाईँहरू निसासिनु भएको छ हामीलाई थाहा छ, तर यो त तपाईँले अझै 3 वर्ष निसासिनु पर्नेछ, अझै अभ्यास गर्नु, यो त भइरहनेछ साथी हो। र शान्त विद्रोहका माध्यमबाट जनताको मत लिएर मुलुक परिवर्तन गर्ने जस्तो लोकतान्त्रिक विधि छोडेर हामी अर्को विधिमा जान चाहन्छौँ। हामीलाई अर्को विधिमा विश्वास छ, हामी यही विधि मार्फत जान चाहन्छौँ। मलाई विश्वास छ आम नागरिकहरूले यो कुरा बुझेका छन्। मल जफ्ती गरेर जबरजस्ती मुद्दामाथि मुद्दा हाल्न खोजेर निर्वाहन ल्याएर कार्यक्रम राखेको यहाँको केही प्रतिक्रिया गर्यौँ, र हिजो भर्खरै सार्वजनिक सुनवाई सकेको हुनाले केही कसैका प्रश्नहरू पनि केही होलान्, र समूह समूहमा आएर तपाईँसँग सँगै भेटेर तपाईँकै कुर्सीमै आएर गफ गर्दै अलिकति चियापान गर्दै कुराकानी गर्ने उद्देश्यले आजको यो कार्यक्रम राखिएको हो। म यो उपस्थितिका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो कोहीले आफ्नो प्रियजन गुमाउनु भयो यो भारी पहिरोमा, त्यसैभरिबाट उहाँहरूप्रति मेरो गहिरो संवेदना छ। म फेरि पनि मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, र जो जो जहाँ जहाँ छ त्यहीँ त्यहीँबाट यो विपदमा आम नागरिकलाई सघाउनुको निमित्त तयार रहनुको निमित्त पार्टी पङ्क्तिलाई निर्देश पनि गर्न चाहन्छु। चितवनमा रहनुभएका सम्पूर्ण पार्टीका विभिन्न तह र तबकाका साथीहरूलाई, फेरि पनि हाइवेमा कहीँ कतै गलत क्रियाकलाप हुन्छ, हाइवेमा कहीँ कतै घटना दुर्घटनाहरू हुन्छन्, त्यसमा चनाखो रही आम नागरिकलाई सहयोग गर्नको निमित्त अपिल पनि गर्न चाहन्छु। र यहाँ उपस्थित रहनुभएका सबैजनालाई यही बेलामा आउँदै गरेको चाडपर्वको शुभकामना पनि अभिव्यक्त गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु, र तपाईँहरूसँगको छलफलमा यही रहने कुराको जानकारी गराउँदै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस्, नमस्कार। कार्यक्रम भइरहँदा केही बाहिर भोला भएको र त्यस्ता केही व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको भन्ने मैले जानकारी पाएको छु। म प्रशासनलाई र प्रहरीलाई अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई ससम्मान रिहा गरिदिनु होला, उहाँहरूलाई राख्नु जरुरी छैन, उहाँहरूलाई क्षमा गरिदिनु होला, र सहकारी केन्द्रको न्यायका लागि हामीले एकीबद्ध जनाइसकेको हुनाले जति पनि सहकारी पीडितहरू हुनुहुन्छ उहाँहरूले लगाउने नारामा हाम्रो पनि साथ छ, हामी उहाँहरूको साथमा नै छौँ। त्यसैले जो कोही पनि पक्राउ पर्नुभएको छ, यो दल ऊ दल नभनी उहाँहरू सबैलाई रिहा गरिदिनको लागि पनि म यहीँबाट अपिल गर्न चाहन्छु प्रशासनलाई। अन्त्यमा एउटा कुरा भनेर फेरि म बिदा हुन्छु। हाम्रो लडाइँ कुनै दलको भातृ सङ्गठनसँग होइन, हाम्रो लडाइँ कुनै दलका समर्थक कार्यकर्ताहरूसँग होइन, हाम्रो लडाइँ कुनै दलका नेताहरूसँग होइन, हाम्रो लडाइँ नेपाली जनताले भोग्नु परेको दुःख पीडा र व्यथितिका विरुद्ध हो। त्यस कारणले हामीलाई कोही प्रति पूर्वै पनि पूर्वाग्रह छैन। हामी विरुद्ध जति धेरै नाराबाजी लाग्छन् त्यति धेरै नागरिकले हामीबाट अपेक्षा गरेको मैले महसुस गर्छु। संसारमा यो दुनियाँमा कहाँ त्यस्तो हुन्छ होला, सत्ता पक्षले प्रतिपक्षको नेताको कार्यक्रममा आएर बिठोल्न आउने भन्ने कहाँ हुन्छ होला? यो दुनियाँको कुन चाहिँ लोकतन्त्रमा हुन्छ होला? थक्क परेको छु। सरकारलाई हामीले खबरदारी गर्नुपर्नेमा सरकार पक्ष हिजो पनि आज पनि हामीले चिनेका छौँ मास्कभित्र रहेको अनुहार, हामीले स्पष्ट देखिसकेका छौँ हाई क्वालिटीमा। त्यो मास्कले अनुहार छोप्नु पर्दैन, हामी जस्तो छाती खडा गरेर अब खडा हुनुहोस् अनुहार लुकाउनु पर्दैन। अनुहारमा कालो मास्क त्यसले लगाउँछ जसको मनमा कालो छ, हाम्रो मनमा कालो छैन, हामीलाई अनुहार लुकाउनु पर्ने छैन।
हामी अनुहार देखाएर मजाले शानले नेपाली जनताको पक्षमा कुराकानी गर्न सक्छौँ। यसैले म एकदमै स्पष्ट रूपमा आफ्नो कुरा फेरि पनि यहाँ दोहोऱ्याउन चाहन्छु कि यो कस्तो लोकतन्त्रको